दर्शकहरु हामीहरु यति बेला शेषनारायण मन्दिरमा छौं यो फर्पिङ नपुग्दै यो बाटोमा दाहिने पट्टि चाहिँ पर्छ यो फुलचु जस्तो ठाउँमा शेषनारायण छ जाउँ हेरौं यहाँ कस्तो रहेछ यहाँ माछाहरु रहेछ नि सानो पोखरीमा छोटो माछाहरु पनि छन् यहाँनिर राधाकृष्ण मन्दिर राधाकृष्ण मन्दिरको बाहिर चाहिँ हनुमानको मूर्ति अब हनुमानलाई सायद खुवाइदिएको होला यो मुखसम्म मिठाई कोचिदिएको देखिन्छ अब हाम्रो संस्कृति यसरी कोचिँदाखेरि चाहिँ खाएको लाग्छ होला र यहाँ अर्को मन्दिर छ हेरौँ के रहेछ यहाँ यो शिवजीको मन्दिर ढुङ्गाको चाहिँ ढोका भएको त्यसै गरी ढुङ्गा हेर्दैछौँ यहाँ एउटा पोखरी छ ढुङ्गा छापिएको यो बार सहित बार लगाइएको छ यहाँ र यतापट्टि यो यहाँनिर काठहरू फालिएको छ माछाहरू छन् यतापट्टि असिलो ठाउँ सेपिलो ठाउँ छ यो दाउरा फाल्नुको आफ्नै महत्त्व हुनसक्छ दाउराहरू छन् यहाँ यो डिङ्गो पनि हुनसक्छ र माछाहरू यहाँ निस्फिक्री दौडिरहेका छन् यो बाहिरी भागबाट हेर्दादेखि नै तपौवा मन्दिर राधाकृष्ण मन्दिर र सँगै एउटा यो पोखरी कुण्ड अनि यता देख्न सकिन्छ यो भागमा बुद्धिस्ट धर्मावलम्बीहरूले लागिरहेछ बत्ती बालिएको छ अब यहाँबाट माथि जाउँ माथि के छ सिँढी छ यहाँ यो मन्दिरको प्रवेशद्वार हेर्दैछौँ हामी अलिकति उकालो छ यो पहाडको फेदीमा मन्दिर छ श्री शेषनाग श्री शेषनारायण स्थल भनेर त लेखिएको छ शेषनारायणको मुख्य मन्दिर यहाँनिर हो यो मन्दिरको छेउमा यतापट्टिको चाहिँ मूर्ति कुनको नरसिंहको चाहिँ यतापट्टि त्यो नरसिंह नारायण र काठमाडौँको प्रसिद्ध चार नारायणमध्ये एक नारायण शेषनारायणको हो यो र यो शेषनारायणको मुख्य मन्दिर गण्डार पहरामा चाहिँ बनेको मन्दिर काठमाडौँको प्रसिद्ध चार नारायणमध्येको एक एकदमा अवस्थित र यतापट्टि बौद्धिक धर्मावलम्बीहरूले पूजा गर्ने ठाउँ पनि छ सँगै यहाँ पनि हेर्नेछ के छ ध्यान गर्नु है यसको महत्त्व यो पद्मसम्म पनि महादेवले तपस्या गरेको ठाउँ भन्छ बुद्धिस्टबाट गुरु रिम्पोछे गुरु रिम्पोछे तपस्या गरेको ठाउँ सात वर्ष सिधा बस्नु
यहाँ लेखिएको छ रि इनलाइटनमेन्ट केभ अफ गुरु रिम्पोछे. यो गुरु रिम्पोछेले चाहिँ इनलाइटनमेन्ट प्राप्त गरेको ठाउँ या 7 वर्ष 7 दिन बस्नु भएको भनेर भनिएको छ. यो सागुरु गुफा छ यो. अब मन्दिरको दर्शन गरिसकेपछि हामी यता हेर्दै छौँ बाहिरपट्टि के कस्तो छ. यहाँ हिन्दू र बौद्ध दुवै धर्मको सङ्गम जस्तो देखिन्छ. यहाँ दुवै धर्मको धर्मावलम्बीहरू आए आफ्नो आस्था अनुसार पूजा आराधना गरेको चाहिँ देख्न सकिन्छ. अब मन्दिर दर्शन गरेपछि हामी हाम्रो तलको घरले गर्दैछौँ. हेरौँ कस्तो देखिन्छ तलपट्टि. यहाँ तल त्यो कुण्डमा माछाहरू देखिन्छ. यसरी यहाँबाट पनि देख्न सकिन्छ माछाहरू चाहिँ. यो चाहिँ कालो देखिएको छ. यो सबै माछाहरू हो. हेर्दैछौँ हामीहरू त्यहाँ गएर पनि देख्नेछौँ. यो पोखरीको यताबाट पानी आइरहेको छ सफा पानी. र यहाँ माछाहरू देख्न सकिन्छ. ठुल्ठुला माछाहरू छन्. यसको बिचमा पोखरीको बिचमा बाटो छ. माछाहरू विभिन्न रङका माछाहरू छन्. र यहाँबाट त्यसै गरी यो यहाँनिर पनि देख्न सकिन्छ. माछाहरू यतापट्टि पनि विभिन्न रङका माछाहरू छन्. र यसरी यो शेषनारायणको त्यो एरियाको चाहिँ दर्शन पुरा भएको छ. यो देख्न सकिन्छ. यसरी बाटाको छेउमा अवस्थित पाहाडको खोजमा अवस्थित शेषनारायण काठमाडौँको अथवा सहरको व्यस्तताबाट बाहिर आएर केही समयको लागि शान्तपूर्वक जिउन धार्मिक रूपमा पनि लाभ प्राप्त गर्नको लागि यो अत्यन्त उपयुक्त छ. धन्यवाद.